अध्याय 8 पहिलो ताडपत्र। आज म एउटा नयाँ जीवन सुरु गर्नेछु। आज म असफलताको चोटको निशान र असफलताकै कारण लागेको घाउको पुरानो छाला निकालेर फ्याँक्नेछु। आज मेरो नयाँ जन्म हुनेछ। जन्म अङ्गुरको एउटा बगैँचामा हुनेछ जहाँ सबैको लागि फल मिल्न सक्छ। आज म अङ्गुरको बगैँचाबाट बुद्धिको सबभन्दा राम्रो र रसिलो अङ्गुर रोज्नेछु। मेरो व्यवसायका सबभन्दा बुद्धिमान व्यक्तिहरूले यी अङ्गुरको बोट लगाएका थिए। ती बुद्धिमान व्यक्ति यस व्यवसायमा पुस्तौं पुस्तादेखि लागिरहेका छन्। आज म यस बगैँचाका सुन्दर अङ्गुरहरूको स्वाद लिनेछु। प्रत्येक अङ्गुरमा लुकेको सफलताको बीज निल्नेछु। म भित्र नयाँ जीवनको बीज अङ्कुरित हुन जानेछ। मैले रोजेको क्षेत्रमा सफलताका धेरै अवसर छन्। यसमा दुःख र निराशको कमी पनि छैन। यस मार्गमा असफल व्यक्तिहरूलाई एकमाथि अर्को गरेर राख्ने हो भने निकै अग्लो थुप्रो लाग्नेछ। संसारको ठुलो पिरामिड पनि सानो देखिन थाल्नेछ। म भने अरू जस्तो असफल हुने छैन। मेरो हातमा मलाई यस समुद्रको आँधीबाट किनारासम्म पुग्न बाटो देखाउने नक्सा छ। हिजोसम्म मेरो लागि जुन कुरा सपना मात्रै थियो त्यो आज यस नक्साको सहायताले मेरो लागि वास्तविक बन्न जानेछ। यदि म सङ्घर्ष गर्छु भने असफल हुनै सक्दैन। प्रकृतिले मेरो शरीरमा दुख्नको लागि कुनै ठाउँ नछोडे जस्तै यसले मेरो जिन्दगीमा असफलताको लागि कुनै ठाउँ छोडेको छैन। दुखाइ जस्तै असफल पनि मेरो जीवनको लागि बाहिरी तत्त्व हो। विगतमा मैले यसलाई दुःखलाई जस्तै गरेर स्वीकार गर्थेँ। अब स्वीकार गर्दिन। अब म आफूलाई अँध्यारोबाट बाहिर निकालेर धन, प्रतिष्ठा र सुखको उज्यालोमा लिएर जाने ज्ञान र त्यसका सिद्धान्तको लागि तयार छु। मलाई सपनामा पनि नसोचेको फल मिल्नेछ। मलाई मिलेको फलको अगाडि हेस्पेराइट्सको बगैँचाको सुन्दर स्याउ पनि कमजोर हुनेछ। सधैँ बाँचिरहने व्यक्तिलाई समयले सबै कुरा सिकाइदिन्छ। तर मैले अमरताको वरदान पाएको छैन। तैपनि म आफ्नो सीमित समयमा धैर्यकालको अभ्यास गर्नेछु। मलाई थाहा छ प्रकृतिले कहिले पनि हतपतमा कुनै काम गर्दैन। रुखको राजा जैतुनलाई ठुलो हुनको लागि 100 वर्ष चाहिन्छ, जबकि प्याजको बिरुवा 9 हप्तामै बुढो भइहाल्छ। मैले आफ्नो प्याजको बिरुवा जस्तै बिताएको छु। म यसबाट खुसी छैन। अब म महान जैतुनको वृक्ष बन्नेछु र साँच्चीकै सबभन्दा महान सेल्सम्यान बनेर देखाउनेछु। मैले यस्तो कुन तरिकाले गरौँला? किनभने मसँग महानता प्राप्त गर्नको लागि ज्ञान छैन, न त अनुभव छ। मैले पहिले नै अज्ञानताको अँध्यारो मार्गमा पुगेर बाटो भुलिसकेको छु र आत्मग्लानीको गहिराइमा खसिसकेको छु। यसको उत्तर सजिलो छ। म आफ्नो यात्रा सुरु गर्ने बखतमा आफ्नो मस्तिष्कमा कुनै भारी राख्ने छैन। आफूसँग अनावश्यक ज्ञानको कुनै भारी बोकेर हिँड्ने छैन। अर्थहीन अनुभवका व्यवधानहरूलाई आफ्नो साथमा राख्नेछु। प्रकृतिले मलाई ज्ञान र आत्मबोध दिएको छ। यो आत्मबोध र ज्ञान जङ्गलमा बस्ने जनावरभन्दा धेरै उत्तम छ। त्यसो त अनुभवको मूल्य केही बढी नै आँकिन्छ। खास गरेर अनुभवको प्रशंसा बुद्धिमान देखिने वृद्ध मानिसहरूले गर्छन्, तर उनीहरू मूर्खतापूर्ण कुरा गर्छन्। अनुभवले सिकाउँछ भन्ने कुरा सत्य हो, तर अनुभवबाट सिक्नमा कैयौँ वर्ष पनि लाग्न सक्छ भन्ने कुरा पनि सत्य हो। यही कारणले मानिसको शिक्षाको मूल्य समय सँगसँगै घट्दै जान्छ। यस्तो शिक्षा समयसँगै पाइन्छ। यो शिक्षा मरेको मान्छेलाई कुनै काम लाग्दैन। यसै गरी अनुभव पनि फेसन जस्तै हो। आज सफल भएको चिज भोलि पनि सफल नै हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। सत्य सिद्धान्त मात्रै सफल हुन्छ। यस्तो सिद्धान्त मसँग छ। यस नियमले मलाई महानताको पथमा लिएर जानेछ। नियम यी ताडपत्रमा लेखिएको छ। ताडपत्रहरूले मलाई सफलता प्राप्त गर्नुभन्दा धेरै असफलताबाट कसरी बच्ने भनेर सिकाउँछन्। सफलता एउटा मानसिकता मात्र हो। 1000 बुद्धिमान मानिसले पनि सफलताको परिभाषा एउटै शब्दमा दिन सक्दैनन्, तर असफलताको वर्णन एकै किसिमले गर्न सकिन्छ। असफलता आफ्नो जीवनको लक्ष्य प्राप्त गर्ने अयोग्यता वा असमर्थता हो, चाहे त्यो लक्ष्य कुनै पनि होस्। असफल र सफल व्यक्तिमा मात्र बानीको फरक हुन्छ। राम्रा बानी सबै प्रकारको सफलताको चाबी हो। खराब बानीले असफलताको ढोका खोलिदिन्छ। त्यसकारण मैले पालना गर्ने पहिलो नियम बाँकी सबै नियमहरूभन्दा माथि आउँछ। म राम्रो बानी बसाल्नेछु र त्यसको सेवक बन्नेछु। बाल्यकालमा म आफ्ना इन्द्रियहरूको नोकर थिएँ। अब म आफ्नो बानीको नोकर छु। यस्तै प्रकारले सबै मानिस हुन्छन्। वर्षौंदेखि सिकेको बानीले मेरो इच्छा शक्ति कमजोर बनाइदिएको छ, जसमा मेरो भविष्य कैद भएको देखिन्छ। म भोग, भावना, पूर्वाग्रह, लोभ, प्रेम, डर, स्थिति र बानीहरूका कारण काम गर्छु। यी सबैमा सबभन्दा निरङ्कुश शासन हो बानी। त्यसकारण यदि मैले बानीको नक्कर बन्नै छ भने
राम्रो बानीको नोकर किन नबनु? मैले आफ्नो खराब बानीलाई जरैदेखि उखेलेर फालिदिनेछु। राम्रा बीजहरूका लागि नयाँ क्यारी तयार गर्नेछु। मैले राम्रो बानी बसाल्नेछु, त्यसको सेवक हुनेछु। यो मुस्किलका काम मैले गरौँला। म यिनै ताडपत्रको सहायतामा यस्तो गर्नेछु। प्रत्येक ताडपत्रमा दिएको सिद्धान्तले मेरो जीवनमा एउटा नराम्रो बानी निकालेर फ्याँक्नेछ। यसको बदलामा ममा एउटा राम्रो बानी बसालिदिनेछ। अरू प्रत्येक राम्रो बानीले मलाई सफलताको नजिक लिएर जानेछ। प्रकृतिको नियमै छ, एउटा बानीले अर्को बानीलाई दबाउन सक्छ। सफलता प्राप्त गर्नको लागि सबभन्दा पहिले त मैले यो नयाँ बानी बसाल्नै पर्छ। म प्रत्येक ताडपत्रलाई 30 दिनसम्म पढ्नेछु। यसपछि बल्ल अर्को ताडपत्र पढ्नको लागि सुरु गर्नेछु। ताडपत्रका शब्दलाई सुरुमा त सुतेर उठ्ने बित्तिकै मनमनै पढिहाल्नेछु। त्यसपछि म यिनै शब्दलाई दिउँसोको भोजनपछि मनमनै पढ्नेछु। अन्तिममा म यी शब्दलाई सुत्नुभन्दा ठिक पहिले पढ्नेछु। त्यसबेला सबभन्दा चर्को आवाजमा पढ्नेछु। दोस्रो दिन म यही प्रक्रियालाई फेरि दोहोऱ्याउनेछु। यस्तै प्रकारले 30 दिनसम्म अभ्यास गर्नेछु अनि अर्को ताडपत्र निकाल्नेछु र त्यसलाई पनि 30 दिनसम्म पढ्नेछु। एवं त्यस बेलासम्म ती मेरो बानी बनिसक्नेछन्। यस बानीले मलाई के प्राप्त होला? यसैमा मनुष्यको सफलताको रहस्य लुकेको छ। दिनहुँ यी शब्दलाई दोहोऱ्याएँ भने ती छिट्टै नै मेरो मस्तिष्कका अङ्ग बन्न पुग्नेछन्। योभन्दा पनि महत्त्वपूर्ण कुरा त यी मेरो मस्तिष्कको दोस्रो भागमा पनि बस्न जानेछन्। दोस्रो भागबाट कहिल्यै हराउने छैनन्। त्यहीबाट ममा सपना आउँछ। त्यसले मसँग त्यस्तो किसिमको काम गराउँछ जुन मैले बिना सोच विचार जबरजस्ती गरिदिन्छु। यिनै ताडपत्रका शब्द मेरो रहस्यमय अवचेतन मस्तिष्कमा बसेपछि म प्रत्येक बिहान नयाँ जोस लिएर जानेछु। मेरो शक्ति बढ्न जानेछ। मेरो उत्साहले आकाश छुनेछ। दुनियाँलाई जित्ने मेरो इच्छाले संसारको हरेक त्रासलाई जित्नेछ। दुःख र सङ्घर्षले भरिएको यस संसारमा म अति सुखी हुनेछु। त्यति सुख त मैले सपनामा पनि सोचेको छैन। अन्तिममा मैले आफूलाई ताडपत्रमा लेखिएका तरिका अनुसार व्यवहार गर्न थालेको पाउनेछु। केही समयपछि नै यो सरल हुँदै जानेछ। कुनै पनि काम लगातार अभ्यास गर्नाले सजिलो हुन जान्छ। यस्तै प्रकारले एउटा नयाँ र राम्रो बानीको जन्म हुन्छ। कुनै काम लगातार दोहोऱ्याउनाले सजिलो हुन जान्छ भने सुखद पनि हुन जान्छ। सुखद हुन्छ भने मनुष्यले आफ्नो स्वभाव अनुसार यसलाई पटक पटक गर्न चाहन्छ। पटक पटक गरेपछि त्यही बानी बन्न जान्छ र म त्यसको नोकर बन्छु। त्यो एउटा राम्रो बानी भएको कारण मैले त्यस कामलाई मन लगाएर गर्नेछु। आज म एउटा नयाँ जीवन सुरुवात गर्छु। आज म आफूसँग कुनै पनि चिजले मेरो नयाँ जीवनको विकासमा बाधा पुर्याउन सक्ने छैन भनेर बाचा गर्छु। मैले ताडपत्र नपढेको कुनै दिन हुने छैन। मलाई आजको दिन कहिल्यै मिल्ने छैन। यसको बदलामा मलाई अर्को दिन पनि मिल्ने छैन। म यी ताडपत्रलाई दिनहुँ पढ्ने बानी छोड्ने छैन। यस प्रकारले यस नयाँ बानी बसाल्नुमा जुन अलिकति समय नष्ट भए पनि त्यो भविष्यमा प्राप्त हुने सुख र सफलताको अगाडि धेरै कम मूल्यको छ। ताडपत्रमा लेखिएका शब्दलाई पटक पटक पढ्ने क्रममा म यदि कुनै ताडपत्रमा थोरै शब्द छन् वा कुनै ताडपत्रका शब्द साधारण छन् भने यसको सन्देश साधारण होला भनेर सोच्ने छैन। एक गिलास रक्सी बनाउनको लागि हजारौं अङ्गुरको रस जम्मा गर्नुपर्छ। अङ्गुरको बोक्रा र गुदीलाई चराहरूको अगाडि फ्याँकिदिनुपर्छ। यो कुरा शताब्दीौँदेखि ज्ञानरूपी अङ्गुरको बारेमा सही छ। धेरै कुरा छानेर फालिएको छ। शुद्ध र सत्य जति यिनै शब्दमा छानेर बचाइएको छ। म यसलाई जस्तो किसिमको मलाई निर्देशित दिएको छ त्यस्तै प्रकारले पिउनेछु। यसको एक थोपा पनि पोखिन दिने छैन। अब म सफलताको बीज निल्नेछु। आज मेरो पुरानो छाला धुलो जस्तै भइसकेको छ। म मनुष्यहरूमा सबभन्दा उँचो हुन जानेछु। आज म एउटा नयाँ मानिस बनिसकेको छु। मेरो नयाँ जीवन सुरु भएको छ।